Ganti. Ravi Lamsani bhanne wahane ho. Ravi Lamsani bhanne wahane ho. Jadi, ini kostum, so, hanya kurang
एउटा भगवानको अल्लाहको पास हुने यो ठाउँमा यति सुन्दर द्वार बालबालिकाहरू उभिएको ठाउँमा तपाईँहरूलाई साक्षी राखेर म यति भन्न चाहन्छु कि इमान्दारीपूर्वक तपाईँहरूको भविष्यको सुनिश्चितताको लागि हामी दिलो ज्यान दिएर काम गर्छौँ। तपाईँहरूको भविष्यलाई ठाउँमा राखेर तपाईँहरूको नाम चाहेर राजनीति गर्ने राजनीति हामीबाट मैले आज यो दिनमा अभिभावक शिक्षक विद्यार्थी साथीहरू भाइ बहिनीहरू दाजुभाइ दिदीबहिनीहरूले न्यानो हार्दिकताका साथ स्वागत गर्नुभएको छ। त्यसका लागि म धेरै धन्यवाद दिन चाहन्छु। मलाई अझै पनि स्मरण छ तपाईँहरूले चुनावका बेलामा हाम्रो लागि दुवा माग्नु भएको छ, म त्यसको लागि धेरै धन्यवाद। तपाईँ हाम्रा लागि मागेको दुवा हामी तपाईँका सन्ततिलाई दिन चाहन्छौँ, यो उहाँहरूको लागि हुनेछ, उहाँहरूको सुन्दर भविष्यको लागि हुनेछ भन्ने विश्वास राख्दै यो न्यानो आर्थिकको लागि फेरि फेरि धन्यवाद दिने आफ्नो कार्यक्रममा लाग्दैछु। फेरि फेरि धेरै धेरै धन्यवाद दिने धन्यवाद माननीयज्यूलाई। अब यो हामीसँग भएको यो प्रस्तावना जुन फाइल छ यो हस्तान्तरण गरिदिनु हुनका लागि म यसै विद्यालयका अध्यक्ष जनाब सागर हुसेन शेखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद माननीयज्यूलाई, यहाँ आएर हामी माझ आएर एकछिन बसेको भए पनि यहाँबाट विदा भइसक्नु भएको छ। हाम्रो आस्थाका केन्द्रबिन्दु तपाईँको माझमा आइसक्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ तपाईँहरू सबैप्रति। हार केन्द्रबाट पाउनुभएका माननीय सांसद सुमना श्रेष्ठज्यू, ऐश्रमलाज्यू र सुरक्षाकर्मीबाट खटिनुभएका सुरक्षाकर्मीज्यूहरू र हाम्रा कहिले पनि बिर्सन सक्दैनौँ र यो माया हजुरहरूको लागि सधैँभरि अमर रहनेछ र राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँहरू चाहन्छ। धन्यवाद दिन चाहन्छु, कृतज्ञता आभार व्यक्त गर्न चाहन्छु। हाम्रो औपचारिक रूपमा कार्यक्रम उद्घाटन भइसकेको छ, मैले भनिसकेको छु आज हामीसँग सरदेव पार्टी अध्यक्ष सभापति लगायत राष्ट्रिय स्वतन्त्र पार्टीमा केन्द्रीय सदस्य हुन म सफल भएको छु, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीमा भेदभाव हुँदैन र यस पार्टीलाई सम्पूर्ण पहिलाका पुराना पार्टीहरूले तपाईँको नीति के हो, बात के हो भन्ने हुनुहुन्छ, म भन्छु तपाईँले बिपीको भनेका नीति नियममा मान्नु भएको छ कि, पुष्पलालले भनेको बाटोमा हिँड्नु भएको छ कि, म उहाँहरूलाई भन्न चाहन्छु अहिले हाम्रो नीति छ बात छ भन्नु छ, चारैतिरबाट तपाईँ गठबन्धन भएर देशमा चुनावमा लड्नुहुन्छ, चुनाव टिकाउनुको लागि सरकार टिकाउनको लागि गठबन्धन 5 पटक प्रधानमन्त्री भइसकेका छन्, कुनै 2 पटक प्रधानमन्त्री भइसकेका छन्, कुनै 1 पटक प्रधानमन्त्री भइसकेका छन्। उहाँहरूले के बनाउँछ मलाई ज्योतिषले 7 पटकसम्म मलाई प्रधानमन्त्री बनाउनु भनेको छ, म 7 पटक पनि हुन्छ भन्नुहुन्छ के, प्रधानमन्त्री बन्ने खेल मात्रै छ यसमा, त्यो प्रधानमन्त्री मात्रै बन्ने हो कि के देश बनाउने हो, प्रधानमन्त्री बन्ने मान्छेले हुनुगुरियाको चिलोपात भने जस्तै सुरुमै एकैचोटिमा उसले देखाइसकेको हुन्छ, 2 पटक उसले देखाउन सकेन, 3 पटक सकेन, 4 सकेन, 5 पटक म प्रधानमन्त्री बन्छु भन्ने नि उहाँहरूलाई आफ्नो बडीलाई हिँड्न नसक्ने उठ्न नसक्ने रियाज उहाँहरू हिँड्नु सक्नुहुन्छ, अझै पनि हामीले के भन्छ भने भ्रष्टाचारी बनाउँछ, हामी त्यही नेताको पछाडि बोल्छौँ भ्रष्टाचार गर्छ, अझै हामी पनि भेडा छौँ, गणेश मान सिंहले भन्नुभयो नेपालका जनताहरू भेडा हुन्,
साथै नै हामी भेडाइनी हुँ किनभने भर्सार गरेछ हामी बोल्न सक्दैन म बस्छु हामीले अब के भन्नु छ भने तपाईको रवि लासानेलाई यहाँ ल्याउनुस् तब हामी खुलेर आउँछ ल आउनुस् खुलेर आउने अब रवि लासानेलाई दिउनलाई मैले यही मञ्चमा ल्याइसकेको छु आउनुस् तपाईहरुले कसको ढाड जान्छ भन्न पर्दैन आउने 84 सालमा आउने 84 सालमा राष्ट्रिय स्वतन्त्र पार्टी विकल्पको कोही छैन अब तपाईहरुलाई हामीले हामी टोल समितिको सदस्यता एउटा पनि हराउन सक्ने हाम्रो क्षमता छ जनता छ पहिला 10 जना जनता हामीले नदेखेमा हजारौं जनताहरु तपाईको साथमा छ आउनुस् तपाईहरु राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईले यो लोकतान्त्रिक पुण्य मान्यतामा बोकेको पार्टी हो कुनै पनि हामीले हत्या हिंसा नगरिकनै बनेको पार्टी छ त्यसैलाई यही बात मैले यहाँ टुङ्ग्याउँदै मेरो आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउँछु जय देश जय घण्टी धेरै धन्यवाद दिन चाहन्छु निकै सान्दर्भिक महत्त्वपूर्ण भनाइका लागि केन्द्र सदस्य आदरणीय व्यक्ति दुई श्रेणा मुल्ला मियाज्यूलाई ताकि भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु म उता कतै बस्नै मिल्दैन तपाईँलाई साइड दिँदा यता चाहिँ किन्छ कता जाने हो म पुलिसकर्मीहरूलाई हटाउनु त भयो नि भाइ बाध्यता छ सबैजना आदरणीय दाजुभाइ दिदीबहिनी बुवामा र हजुरआमा हजुरबुवाहरू सम्पूर्णमा मेरो नमस्कार सम्पूर्णमा मेरो धेरै धेरै न्यानो माया तपाईँहरू सबैले तपाईँहरूलाई थाहा नै छ आज त म तपाईँहरूको रामपुरको इतिहासमा पाल्पाको इतिहासमा सबभन्दा नराम्रो भाषण दिने सांसद मै नै हुन्छु किनभने मलाई भाषण दिन आउँदैन म भाषणमा होइन काममा विश्वास गर्छु त्यसकारण अहिले नै म तपाईँहरूमाथि क्षमा प्रार्थना गर्छु मलाई भाषण दिन आउँदैन तर काम चाहिँ गर्न आउँछ तर यो भाषणै दिन नआउने पब्लिकली बोल्नै नआउने मान्छे चाहिँ नि किन सांसद भयो त किन राजनीतिमा होमियो यो महत्त्वपूर्ण छ म दिक्क भएँ 2015 भुइँचालो गएर गइसकेपछि जब म फर्केँ र केही गर्न खोजेँ एउटा सरकारी कार्यालयबाट अर्को सरकारी कार्यालयमा जाँदै गर्दा मलाई एउटा प्रश्न जहिले खटिरह्यो किन मेरो देशले मलाई माया गर्दैन किन मेरो देशले सम्भावनाको खोजी गर्दैन त्यही सम्भावनाको खोजी गर्न राष्ट्र स्वतन्त्र पार्टीको कप्तान हाम्रो आदरणीय रवि लामिछानेज्यूको नेतृत्वमा बन्दै गरेको पार्टीमा म संलग्न भएँ र त्यही सिलसिलामा अहिले यहाँहरूको सांसद भएर तपाईँहरूको सेवा गर्ने मौका प्राप्त भएको छ म आज धेरै कुरा बोल्दिनँ म एकदम मेरो मन्तव्य एकदम सानो राख्छु तर म तपाईँहरूलाई केही भन्न चाहन्छु सम्भावनाको खोज हामीले अहिलेसम्म नेपालमा कति सम्भावना छ हरेक नेपालीमा के सम्भावना छ हरेक नेपालीले के गर्न सक्छ भनेर त्यो सम्भावनाको खोज साँच्चै भित्रैदेखि र राज्यले सम्भावनाको कहिले खोज गरेकै छैन त्यो सम्भावनाको खोज गर्न म राजनीतिमा होमिएको हो देश एक नेताले एक नायकले सिंहदरबारमा बसेर एक अमुक पार्टीले बनाउँदैन साथीहरू देश बन्छ तपाईँ र म हामी मिलेर बनाउने हो यो देश अरू कसैले बनाउँदैन तपाईँको हरेक घन्टा हरेक मिनटको मोल छ म आज तपाईँहरूसँग अधिकारको कुरा होइन आज म तपाईँहरूसँग हरेक नेपालीको कर्तव्यको कुरा गर्न चाहन्छु म तपाईँहरूमा एउटा सन्देश यो ब्याग आउने बित्तिकै साथीहरूले दिनुभयो हाम्रोमा के उत्पादन हुन्छ त्यो हामी किनौँ स्वदेशी सामान किनौँ जो पनि विदेशी साथीहरू आउँछन् डिग्नेटरीज आउँछन् उहाँलाई नेपालको रूपमा नेपालमा बनेको नेपाली हातले बनेको केही दिउँ ढाका टोपी हुन्छ ब्याग हुन्छ ढाकाको कोट हुन्छ ढाकाको सर्ट हुन्छ यहाँ के उत्पादन हुन्छ त्यहाँबाट दिउँ त्यो गऱ्यो भने बल्ल यहाँ तपाईँहरूको उद्यम खुल्छ त्यो गऱ्यो भने बल्ल यहाँका युवाहरूले काम पाउँछन् त्यसकारण पहिला स्वदेशी किन्न थालौँ दोस्रो यो सिंहदरबारमा बसेर
कोही अमुक पार्टीले कोही अमुक नायकले रामपुरको हैन रामपुरमा हाम्रा सांसद शोभिता जस्तो रामपुरमै छन् सांसद डाक्टर तोसीमा जस्तो रामपुरमै छ सांसद डाक्टर बिराज जस्तो रामपुरमै छ त्यो सम्भावनाको खोजी अब तपाईहरुको जिम्मामा छ त्यो सम्भावनाको खोजी त्यो युवा नेतृत्व को हो त्यो सम्भावना तपाईहरुले गर्ने हो रामपुरमा कति छ सम्भावना तपाईको धार्मिक टुरिज्मको कति छ सम्भावना यहाँका सामग्रीहरु देश विदेशमा एक्सपोर्ट गर्नको यो सम्भावनाको खोजी अब हाम्रो जिम्मेवारी हो तपाई र मेरो हाम्रो जिम्मेवारी नेपाल हामीले बनाउँछौ हरेक नेपालीको योगदानले बनाउँछौ साथीहरु हजुरबुवा हजुरआमाले हामीलाई पाल्नु भयो हामीलाई यो हैसियतको दिन बनाउनु भयो अब म युवा साथीहरुलाई आह्वान गर्न चाहन्छु म तपाईहरुसँग तीनटा म ती तपाईहरुसँग तीनटा कामको अपेक्षा गर्छु हाम्रो सामुदायिक विद्यालयहरुमा तपाईहरुले साना नानी बालबालिकाहरुलाई टोल टोलमा दिनको 1 घण्टा मात्र पढाइदिनु अनि कसरी राम्रो हुँदैन हाम्रो सामुदायिक विद्यालय कसरी बढ्दैन हाम्रोमा हाम्रो ज्ञान हाम्रो सिप दोस्रो वरपर हेर्नुस् हामीमा कति बुवामा हुनुहुन्छ कति हजुरआमा हजुरआमा हुनुहुन्छ भनेपछि नजिकैको स्वास्थ्य चौकी समयमा खुल्छ कि खुल्दैन अब यो चेक गर्ने अब यसको जवाफदेही बनाउने जिम्मेवारी युवाहरुमा छ हेर्नुस् 10 बजे खुल्छ कि खुल्दैन कति बजे सम्म खुल्छ हामीले पाउनु पर्ने निशुल्क औषधिहरु बुवाआमाहरुले पाइराख्नु भएको छ कि छैन यो चेक गर्ने यो भइरा छ कि छैन यसमा घण्टी बजाउने जिम्मेवारी अब युवाहरुको छ र तेस्रो साथीहरु हरेक वडामा हरेक पालिकामा एउटा किताब आउँछ रातो पुस्तिका यो वडा यो पालिकामा कति बजेट आयो त त्यो बजेटको पाई पाईको हिसाब राख्ने जिम्मेवारी अब म युवाहरुलाई दिन्छु रामपुरवासीहरुलाई दिन्छु कुनै ठाउँमा बेथिति भयो भने त्यहाँ घण्टी बजाउन तपाईहरुको नेतृत्व चाहिन्छ तपाईहरु मध्ये नै छ अबको भावी विभिन्न पदमा जाने नेतृत्व यहीबाट तपाईहरुले खोज्नु पर्नेछ हामीले खोज्नु पर्नेछ म एउटा कुरा भन्नै मैले पर्छ म कुनै पनि पेशागत राजनीतिकर्मी हैन म आनन्दले मेरो आफ्नै काम गरिरहेको थिए तर देशको बेथिति यति चरम सीमामा पुग्यो मैले आँखाले नदेखेर पनि नदेखेको भन्नै सकिन होमिनी नै पर्यो त्यसैले साथीहरु म तपाईहरुलाई आह्वान गर्छु आफ्नो क्षेत्रबाट आफ्नो तरिकाले आफूसँग जे सिप छ त्यसबाट सुरु गर्नुस् बाज तपाईहरुलाई सदनमा के भइराछ सानो एउटा कुरा भन्छु संसदमा एउटा राष्ट्रघाती कानून आएको छ दफा 64 त्यसले के भन्छ राजनीतिक आवरणमा जोसुकैले जेसुकै गरे पनि सरकार बाधी भइचलिरहेको मुद्दा पनि फिर्ता लिने यो भनेको त फेरि सरकारले के भनिराछ भन्दाखेरि जाऊ लुटपाट गर मार काट अनि कुनै राजनीतिक समूह हो भनेर भन अनि अहिलेको राजनीतिक व्यवस्था प्रणालीबाट म सहमत छैन भनेर भन अनि त्यसपछि सबै कुरा माफ हुन्छ भनेर त्यस्तो कानून ल्याउँदैछ हामीले त्यसको बारेमा खबरदारी गर्यौ तपाईहरु मध्ये एक जना होनहार युवा हुनुहुन्छ प्रवेश पौडेल जी तपाई जहाँ हुनुहुन्छ तपाईलाई मेरो धेरै धेरै धन्यवाद किनभने त्यसलाई हामीले एउटा भिडियो मार्फत सामाजिक सञ्जाल मार्फत हरेकको फोन फोनमा पुर्याउन हामी सफल भयौ तर अहिले पनि त्यो राष्ट्रघाती कानून सरकारले बनाउन खोज्दैछ अहिले त गठबन्धन मात्र हैन साथीहरु महागठबन्धन चलिराको जसको विरुद्ध एउटै मात्र पार्टी उठिराछ राष्ट्र स्वतन्त्र पार्टी त्यो हामीहरु हौ त्यो तपाईहरु हुनुहुन्छ त्यो तपाईहरु हुनुहुन्छ यदि त्यस्तो राष्ट्रघाती कानून सरकारले बनाउँछ भने यही जनसागर यही जन महासागर अब ओर्लिनु पर्छ तपाईहरुलाई मैले खबरदार पनि गरे साथी माननीय प्रतिनिधि सभाका सदस्य माननीय सांसद रवि लामी सांजीवलाई आफ्नो महत्त्वपूर्ण भनाइका लागि म निन्दा गर्न चाहन्छु पाल्पा खुल्ला सभामा हाम्रा कुराहरू सुन्नको निमित्त उपस्थित रहनुभएका आँखाले भ्याएसम्मका तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो नमस्कार
तपाईहरुको यो अपार साथ देखेर हृदय ठूलो भएको छ निर्धक्क भएको छु यही आशा यही भरोसा बोकेर हामी यो मुलुकमा परिवर्तन ल्याउन सक्छौं भन्ने आग्रह साहस बोकेर हिँडेका हुँ हामीसँग कुनै धन्दावालाले लुकाएर दिएको चन्दा पनि छैन हतियारको त हामी कुरा गर्दा पनि गर्दैनौ हामीसँग कुनै अदृश्य शक्तिको आशीर्वाद पनि छैन हामीसँग छ त तपाईहरुको यही माया यतिको आहार र यतिको भरोसामा यो देश बदल्न सकिन्छ भनेर हिँडेका हुँ यति साथ तपाईहरुले दिनुभयो भने म भन्न सक्छु हामी गर्न सक्छौ मात्र तपाईहरुले यो साथमा निरन्तरता प्रदान गरिरहनु पर्नेछ यो बाटो सजिलो छैन साथीहरु यो सजिलो बाटो हिँडेकै होइन हामी सजिलो त हिजो थियो सुमना श्रेष्ठहरुलाई हिजो सजिलो थियो संसारको भने जस्तो देशको भने जस्तो जागिरका लागि अप्लाई गर्दाखेरि पनि स्वागत गर्ने ठाउँमा बस्न सजिलो थियो डाक्टर सोनी मुवाङलेहरुलाई सजिलो थियो संसारका कुनै पनि देशका ठाउँमा भने जस्तो जागिर खानका लागि बस्नका लागि आफ्नो सुख शैलका लागि सजिलो थियो भएका कयौं साथीहरु हाम्रो पार्टीमा देख्नु भएको छ सबैको जीवन राम्रो चलिरहेको थियो आज राजनीतिमा आएपछि कयौंको चरित्र हत्या भएको छ कयौं घेराबन्दीमा परेका छन् कयौं षड्यन्त्रमा परेका छन् कयौं आफूले नबिराउँदा पनि ठुलठुला हेडलाइनको शिकार बन्न परेका छौं तर हामी आत्तिएका छैनौं किनकि हामीसँग तपाईको साथ छ यही साथ यही माया बोकेर यो देश परिवर्तन गर्ने हो साथी हो यही साथ यही सम्पत्ति बोकेर यो राजनीतिमा जति धेरै समय हामी लाग्छौं म ग्यारेन्टीका साथ भन्ने छु कि हामीसँग रहेको सम्पत्ति पनि बाँकी रहने छैन यदि निष्ठापूर्वक यसैगरी काम गरिरहँदा कुनै पनि हाम्रा साथीहरूले सम्पत्ति कमाउनेको त कुरै छोडदिनुस् भएका सम्पत्ति पनि सकिने छ आफ्नो सम्पत्ति सकियोस् तर देशको सम्पत्ति जोगाएर छोड्छौं डुकाउनु होला देशको सम्पत्तिमाथि आँखा लगाउने यो देशका युवालाई बाबुआमाको प्यारो काख छोडेर जान बाध्य गराउनेहरूको हिसाब नमिलाइकन त हामी विश्राम लिनेवाला नै छैनौ निर्धक्काउनु होला आज जन्माएर हुर्काएर ठूलो बनाएका छोराछोरीहरूलाई चाहे जति नै धनी हुन् जति नै सम्पन्न हुन् चाहे खाडी देशहरूमा पठाउनु परेको अवस्था होस् या विकसित देशहरूमा पठाउनु परेको अवस्था होस् आँखा नरसाएका बाबुआमा छैनन् छोराछोरीलाई टिको लगाएर एयरपोर्टबाट बिदा गर्दाखेरि सबैका आँखा रसाएका छन् आज ती मानिसहरूलाई यो देश गर्न बाध्य कसले बनायो हामीले राम्रोसँग थाहा छ तिनका विरुद्ध आवाज उठाउँदाखेरि जुन घेराबन्दीमा आज म परेको छु मलाई यसको अन्दाज छ र मलाई राम्रोसँग थाहा छ पार्टीका साथीहरूलाई पनि मैले स्पष्ट बताएको छु कि यो एउटा अभियान हो एउटा व्यक्ति रहला नरहला यसलाई नरोक्नु होला म यति कुरा तपाईँहरूलाई भन्न चाहन्छु यो रोकिनु हुँदैन यो रोकियो भने यो देश बर्बाद गर्छ नि यिनीहरूले आफूलाई र आफ्ना परिवारका लागि सात जुनी पुग्ने सम्पत्ति कमाएर देशलाई टाट पल्टाएकाहरूको हिसाब नमिलाइ हुँदैन जसरी पनि मिलाउनु पर्नेछ मात्र तपाईँको साथ हामीलाई चाहिएको हो राष्ट्रिय स्वतन्त्र पार्टीमा भएका साथीहरू हेर्नुभयो भने ती साथीहरू अब्बल भाषण गर्नका लागि चिनिने छैनन् होला तर सदनमा तपाईँको आवाज बुलन्द गरिरहेका छन् समितिहरूमा तपाईँको आवाज उठाइरहेका छन् नेपाली जनतालाई के चाहिन्छ यो माटोलाई के चाहिन्छ यहाँका युवालाई के चाहिन्छ भन्ने कुरा बुझेर जानेर अगाडि बढिरहेका छन् मलाई राम्रोसँग थाहा छ यो बाटो सजिलो बाटो होइन यो धेरै गाह्रो बाटो हो हरेक पाइलामा काला छ यहाँ आगोमा नाच्नुपर्छ तर मलाई कुनै चिन्ता छैन किनकि तपाईँहरूले यसै गरी साथ दिनुभयो भने काँडामा नाच्न तयार छु आगोमा नाच्न तयार छु परिवर्तन गरेर छोड्न एउटा प्रतिबद्धता बोकेर हामी हिँडेका छौँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मैले भिडको मात्र सहारा लिएको होइन तर अब यो भिडले विवेकको पनि कुरा गर्नुपर्ने हुन आउँछ अर्को कुनै उपाय मसँग छैन हामीसँग छैन हामी कुनै अर्को उपायबाट परिवर्तन गर्न चाहँदैनौँ यो होइन कि हामी सक्दैनौँ यो होइन कि नेपाली जनतालाई आह्वान गरेर आउनु सडकमा र परिवर्तन गरौँ भन्न हामी नसक्ने होइनौँ सायद हाम्रो आह्वानलाई स्वीकार गर्दा देशैभरिबाट यसै गरी अपार भिडका साथ जनसमुदायहरू सडकमा पनि आउनुहुन्छ होला तर यो देशमा सडकमा आएर नेपाली जनताले धेरै दुःख पाइसकेका छन् अब हामी नेपाली जनतालाई दुःख नदिइकन दुःख जति आफूले भोगेर उनीहरूलाई सुख दिन चाहन्छौँ हाम्रो पुस्ताको राजनीति जनता लडाएर जनता जुधाएर होइन जनतालाई दुःख दिएर होइन दुःख नेताले गर्ने हो सुख जनताले भोग्ने हो अबको राजनीति त्यही हो केही हप्ता अगाडि मैले आफ्नो नेतृत्वमा नारायणघाट बुटवलसम्मको पैदल यात्रा गरे यहाँहरूलाई थाहा पाएको कुरा हो हुन त कालो सिसा भएको गाडीमा धुलो उडाउँदै हुँकिएर जाँदा पनि त्यो बाटो कस्तो छ भन्ने थाहा हुन्थ्यो होला
कार्यालयमा भएको एसी रुममा बसेर त्यसका ठेकेदार त्यसका जिम्मेवार मान्छेहरूलाई बोलाएर झाँगो झारेको भए पनि थाहा हुन्थ्यो होला तर हामी तपाईको दुःख महसुस गर्न चाहन्छौं दिनदिन हिँड्दा हामीले धुलो खायौं हिलोले भोग्यौं खुट्टा सुन्न्यायौं तर वर्षौं वर्षसम्म तपाईले त्यो बाटोमा कष्ट भोग्नु भएको छ दुःख भोग्नु भएको छ कयौंको व्यापार व्यवसाय बन्द भएको छ कयौं बिरामी भएका छन् नेपाली जनताले एउटा बाटो बनाउनका लागि एक युग पर्खिएका छन् संसार धरतीको आविष्कार सकिएर अन्तरिक्षमा प्रवेश गर्दा नेपाली जनता पानी देऊ बाटो देऊ ढल देऊ शिक्षा देऊ पढ्न देऊ उपचार देऊ भनेर याचना गरिरहेका छन् हामीलाई ढुङ्गे युगमा राखेका मानिसहरूले ढुङ्गा हानेर गरे जस्तो परिवर्तन हामी गर्न चाहदैनौ हामीहरू ढुङ्गा बोकेर गर्ने परिवर्तनलाई सलाम गर्न चाहन्छौ जुन धरानमा भरका साम्बाङले गरेका छन् हामी त्यो युगमा प्रवेश गरिसकेका छौ आदरणीय साथीहरू त्यसैले हामी तपाईलाई दुःख दिएर कुनै पनि आन्दोलन गर्ने पक्षमा छैनौ देशमा विषम परिस्थिति आयो अत्यन्त दयनीय अवस्था आयो राष्ट्रियतामा ठूलो आँच आयो र मुलुकलाई अब तबाह हुने अवस्थामा मुलुकमा अब अर्को कुनै उपाय नहुने अवस्थामा बाहेक हामी नेपाली जनतालाई दुःख दिन चाहदैनौ तर नेपालीले पिउन दियो र छाप लगायो विवेक गुमाउँदा हाम्रो 30 वर्ष खेर गयो धनी होस् या गरिब एयरपोर्टमा आफ्ना छोरा छोरीलाई रुदै रुदै बिदा गर्न पर्ने जाने दिनको आवश्यकता भयो दशैंमा मोबाइलको फोनमा स्क्रिनमा टीका लगाउने दिनको आवश्यकता भयो त्यही 30 मिनेट लाइनमा लागेदेखि स्वस्तिर छाप लगाउने सम्मको 30 मिनेट तर त्यतिखेर चुनाव चिन्हमा मतपत्रमा सबै चिन्हहरू थिए घन्टी थिएन अब घन्टी आएको छ अबको मतपत्रमा म बाँचे पनि नबाँचे पनि हाम्रा साथीहरू रहे पनि नरहे पनि यो देशको इतिहासमा घन्टी चुनाव चिन्ह बाँचिरहनेछ झोटलाई हाल्ने बेलामा ध्यान दिनुहोला त्यही 30 मिनेटले हो हाम्रो भविष्य बचाउने म तपाईँसँग त्यही एउटा 30 मिनट माग्नका लागि 4 वर्ष आउनेछु एकपटक होइन पटक पटक आउनेछु कोसिस यही रहनेछ कि त्यही 30 मिनट सम्झाउने कोसिस हिजो हामीले गुमाएको त्यो 30 मिनटलाई हामीले फिर्ता ल्याउनुपर्छ साथीहरू अर्को कुनै उपाय छैन मैले तपाईँले आस्था मानेको तपाईँले विश्वास गरेको राजनीतिक दललाई छोड्न भनेको पनि छैन छोड्नु पनि हुँदैन किन छोड्ने तर मत परिवर्तन नगरिकन भाग्य परिवर्तन नहुने रहेछ र भाग्यलाई सरापेर देश छोडेर लड्को लागेका युवा युवतीलाई रोक्न नसकिने रहेछ त्यसैले म आज चुनावी सभा नहुँदा नहुँदै पनि चुनाव आउन धेरै समय बाँकी हुँदा हुँदै पनि औषधिको एउटा डोज तपाईँहरूलाई बुझाएर जान चाहन्छु जसको मिति लामो हुनेछ तपाईँको हातमा हुनेछ त्यो मिति कति लामो बनाउने तपाईँको हातमा हुनेछ यो औषधिभन्दा अर्को अचुक औषधि अर्को कुनै बाण मैले देखेको छैन अर्को कुनै उपाय हामीले देखेका छैनौँ त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मैले आज यहाँ भनेका कुराहरू र भोलि यहाँ र यस्तै सभाहरूमा भन्ने कुराहरू नयाँ र फरक हुनेवाला छैनन् यिनै कुराहरू यिनै औषधिलाई मिलाइ मिलाइ तपाईँलाई भन्ने मात्रै हो किनकि म थाहा नपाएका मानिसहरूसँग बोलिरहेको छैन सबै थाहा पाएका मानिसहरूसँग बोलिरहेको छु मलाई थाहा छ खालि थाहा पाएका कुरालाई कसरी कार्यान्वयन गर्ने भन्ने एउटा चुनौती हामीसँग छ त्यो चुनौती एउटा पार गर्ने बित्तिकै हामी एउटा राम्रो माहौलमा पुग्छौँ हामी असल मानिसहरूबाट शासित हुने ठाउँमा पुग्छौँ अर्को उपाय छैन आज राष्ट्रिय स्वतन्त्र पार्टीका 21 सांसदहरू जुन ढङ्गले प्रस्तुत भएका छन् छातीमा हात राखेर भन्नुहोस् त कि नेपालको सदन त्यति गरिमामय कहिल्यै भएको थियो कि नेपालको सदनलाई त्यसरी आम जनताले हेर्ने कहिल्यै बनेको थियो कि साथीहरू जो पहिला चिनिएका थिएनन् यिनले देश चिनेका छन् तपाईँको दुःख बुझेका छन् सम्झनुहोस् 6 महिनाको अवधिमा 6 महिना अगाडि निर्वाचन आयोगमा दर्ता भएको एउटा राजनीतिक दल 6 महिनाको अवधिमा 21 होनहार सुपुत्र सुपुत्रीहरू बोकेर जान्छ भने नेपाली जनताले आँट गर्यो भने 4 वर्षमा त्यो सदन 101 सुमनाहरूबाट भरिनेछ स्वर्णिमहरूबाट भरिनेछ 101 शिशिर खनालहरूबाट भरिनेछ सोभिताहरूबाट भरिनेछ कोसिमाहरूबाट भरिनेछ चन्दाहरूबाट भरिनेछ 101 सांसदहरू भरिनेछ तर तपाईँले होइन मेरो त आफ्नै पार्टी छ मेरो त बाउको पार्टी बाजेको पार्टी छिमेकीले के भन्ला हामी त जन्मै काङ्ग्रेस जन्मै कम्युनिस्ट हजुरबाउदेखि हाम्रो यही हो यो अर्को हाल्नु पऱ्यो त हातै काटिन्छ भन्नुहुन्छ भने मलाई थाहा छैन राजनीतिको यो फोहोर सफा गर्न अनेकौँ आरोप प्रत्यारोप हेडलाइन घेराबन्दी षड्यन्त्रहरू सहेर हामी जस्ता पुस्ताहरू आफ्नो सुख सुविधा आफ्नो
आनन्दको विलासी जीवन छोडेर फेरि राजनीतिमा यिनीहरूसँग लड्न देशलाई भ्रष्टाचारको एउटा चङ्गुलमा डुबाएकाहरूसँग छाती ठोकेर लड्न फेरि आँट गरेर आउँछन् आउँदैन मलाई थाहा छैन हामी त्यहाँ आँट गरेर आयौँ अब सघाउने जिम्मा तपाईँको हामीलाई अगाडि बढाउने नबढाउने तपाईँको हातमा छ व्यक्तिगत लाभ र स्वार्थका लागि हुँदौ भने हामीले राजनीति गर्नुपर्ने थिएन आफ्नो व्यक्तिगत जीवनमा एउटा मान्छेले कल्पना गर्ने सपना देख्ने जीवन बाँचेर हिँडेका मान्छेहरू हौ गत उपनिर्वाचनमा यहाँले देख्नु भएको थियो हामीलाई हराउनको निमित्त सिङ्गो राज्य लाग्यो गठबन्धन मात्र होइन महागठबन्धन भयो गठबन्धन के भन्ने ठगबन्धन सिङ्गो ठगबन्धन लाग्यो देशका प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरू हेलिकप्टर चढेर लर्गो लागेर भने यसलाई हराउँ मन्त्री बनाउँछु भन्दै हिँडे तपाईँले सुन्नुभएको छ होला यसलाई हराउ मन्त्री बनाउँछु भनेर हिजो चुनावमा अफर दिनेहरूलाई मेरो काउन्टर अफर सुन्नु होला यिनलाई हराउनुहोस् हामी देश बनाउँछौँ तपाईँहरूको भविष्य बनाउँछौँ कसैलाई मन्त्री बनाउनको लागि हामी राजनीतिमा आएका होइनौँ रोक्नुहोस् हामीसँग अर्को उपाय छैन मैले अघि भने जस्तै संसारका धेरै देशहरूमा परिवर्तनहरू भएका छन् व्यवस्था परिवर्तनकै कुराहरू कतिले चलाएका छन् यो भएन त्यो वाद ल्याउने कि यो वादी ल्याउने कि त्यो वादी ल्याउने कि यो तन्त्र भएन ऊ तन्त्र भएन देश त कुनै तन्त्र फेरेर वाद फेरेर होइन नीति फेरेर मात्र हुन्छ र नीतिहरूको नीति राजनीति नै हो हामी यो देशको शिक्षा नीति फेर्न चाहन्छौँ स्वास्थ्य नीति फेर्न चाहन्छौँ पर्यटन नीति अन्य विभिन्न नीति कृषि नीति लगायत ती चिजहरू फेर्न चाहन्छौँ माटो सुहाउँदो बनाउन चाहन्छौँ ताकि त्यसले नेपाली जनताको जीवनलाई छोस् आज कुनै नेतृत्व बिरामी पर्यो भने उसका लागि देशका पनि ठुला ठुला अस्पताल तयार छन् देशका धनाढ्य भन्दा धनाढ्य व्यापारीहरू उसको उपचारमा खर्च गर्नका लागि तयार छन् तर अस्पतालमा एउटा बेड पाउनका लागि नेताको चाकरी गर्नुपर्छ तपाईँले आज तपाईँको बच्चा तपाईँका बाबामा बिरामी भयो भने तपाईँलाई हेर्ने कोही पनि छैन भएको सम्पत्ति बेच्दा पनि कि त मर्नुपर्छ कि त ऋण काट्नुपर्छ जनताको अवस्था यो तर कुनै नेताले उपचार गर्न नपाएको तपाईँले सुन्नु भएको छैन यो विभेद किन यो विभेदको अन्त्य गर्नको निमित्त हामी आफ्नो सुविधाबाट बाहिर निस्किएर राजनीतिमा आएका छौँ जुनसुकै मूल्य चुकाउनु परोस् नेपाली जनताको मुद्दालाई शिरमा राखेर हिँडेका हामीलाई जतिसुकै मुद्दा लागोस् ती मुद्दा लड्दै गरौँला तर त्योभन्दा ठुलो मुद्दा तपाईँको स्वास्थ्यको मुद्दा हो तपाईँको शिक्षाको मुद्दा हो यहाँ तपाईँका छोराछोरीको भविष्यको कुरा छ हाम्रा व्यक्तिगत मुद्दा लड्दै गरौँला जित्दै गरौँला हारे पनि केही बात छैन तर नेपाली जनता हार्नु भएन नेपाली जनताको मुद्दाले हार्नु भएन बस यही माग बोकेर हामी अगाडि बढेका छौँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आजको यो कार्यक्रममा स्वस्फूर्त रूपमा तपाईँहरू आउनु भएको छ नेपाली राजनीतिज्ञ नेपाली राजनीतिक दल ती दलका नेताहरूको कुरा सुन्न आफ्नै पैसा खर्च गरेर आफ्नै खाना खाएर पानीको घुटको पनि आफै पिएर यति धेरै मानिसहरू जम्मा भएको पहिला कहिले थियो मलाई थाहा छैन कैयौँ बसहरू भाडामा लगाइन्छन् पेट्रोल हालिन्छ हजारौँ लाखौँ करोडौँ खर्च भएको हामीले देखेका छौँ आज तपाईँहरू आफ्नै खर्चमा आफ्नै इच्छाले आफ्नो काम धन्दा सकेर यहाँ आउनुभएको छ नि यही हो तपाईँले हामी माथि लगाउनु भएको गुण र यो ऋण बाचा गर्न चाहन्छु यो ऋणको पाइ पाइ नचुकाइकन हामी बिदा लिने छैनौँ तपाईँले लगाउनु भएको यो ऋण ब्याज सही तिरेर मात्र हामी विश्राम लिनेछौँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हाम्रो बारेमा अनेक चर्चा परिचर्चा अफवाह चलिरहेको छ म तिनको स्पष्टीकरण दिनका लागि तिनका कार्यालयमा जान्न तर नेपाली जनताको अदालतमा आँखा जुझाएर शिर ठडाएर जहाँ पनि तयार छु जवाब दिनका लागि किनकि मैले जवाब दिने नेपाली जनतालाई हो कुनै लुकेर हेडलाइन बनाउने मान्छेका लागि होइन म तिनको करतुत जान्दछु तर म तिनको करतुतको प्रवाह गर्दिनँ नेपाली जनताले वर्षौँसम्म पुस्तौँसँग भोगिरहेको अन्याय र अत्याचारको विरुद्ध हिजो पनि लडेको थिएँ आज पनि लडेको छु र यो जीवन रहेसम्म लडिरहनेछु त्यही प्रण गरेर यो बाटोमा हिँडेको हुँ यो बाटोमा तपाईँले सघाउनु भएको छ तपाईँको अपार माया तपाईँको विश्वास बोकेर यो बाटोमा आएको छु
यो बाटोको बीच भागमा हामी आएका छौं धेरै टाढा छैन अब एक धक्का त हामीले दियौं कि 500 महिनाको तयारीमा यो देशका होनहार 21 जना मान्छेलाई त सदनभित्र लड्यौं अर्थात काहीँ न काहीँ 21 जना भ्रष्टहरूलाई त सदन छिर्नबाट हामीले रोक्यौं नि अबको समय भनेको तपाईको साथ हामीलाई चाहिएको छ किनकि यो यात्रा तपाई हामीले सँगै तय गरेका हुँ एउटा सामान्य संसारकर्मीलाई तपाईले नै आज दिनुभएको कि बाबु छोड टेलिभिजन र जा राजनीतिमा गर गरेर देखा यो भ्रष्टहरूलाई अन्त्य गरेर देखा भनेर तपाईले आज दिनुभएको अर्थात आदि बाटो त लगभग हामी हिडिसकेका छौं अब बाँकी रह्यो आदि बाटो जब म नारायणघाट फुटबलको बाटो हेर्दै थिए मेरो खुट्टा सुनियो फोकाहरू उठे थकाइ पनि लाग्यो घामले पोल्यो धुलोले शरीर ढाकिसकेको थियो कतिपय साथीहरूले भन्नुभयो कि गाह्रो हुन्छ कि अब छोडदिउँ कि अब गाडीमै जाने हो कि अब होइन यति नै विश्राम गर्ने हो कि आधी उताबाट हिँड्न लगाएर बिचमा भेटेर अब यो सकियो भन्ने हो कि भन्ने जस्ता धेरै कुराहरू आएका थिए मैले भनेको थिएँ एक पटक आँट गरेर गन्तव्य तय गरिसकेपछि बीच बाटोबाट पिछु फर्काएर हिँड्ने मान्छे अभिलानी छैन होइन कि त आँट गर्नु हुँदैन थियो राजनीतिमा आउन आँट गरेपछि टुङ्गोमा पुर्याउनु पर्छ र टुङ्गोमा पुर्याउने आँट साहस बोकेर तपाईँको भर परेर यो बाटोमा हिँडेको छु आधी बाटो सघाउनु भयो नि अब आधी बाटो मात्र सघाउनुहोस् त्यसपछि गर्ने काम हामी गर्छौँ म तपाईँलाई बाचा गर्न चाहन्छु मात्र आधी बाटो सघाउनुहोस् त्यो आदि बाटो सघाउँदा मलाई थाहा छ तपाईँको घरमा कसैका घरमा काङ्ग्रेसको झन्डा छ कसैको घरमा एमालेको झन्डा छ कसैको घरमा माओवादीको झन्डा छ अनेक दलहरूका तपाईँको घरमा झन्डा छ राख्नुहोस् त्यो झन्डा अझ सफासँग राख्नुहोस् चाहिन्छ मै दिन्छु तपाईँलाई त्यो झन्डा नहटाउनुहोस् मनमा पनि झन्डा गाडेको छ नहटाउनुहोस् हटाउनु पर्दैन मात्र मत परिवर्तन गर्नुहोस् मत परिवर्तन गरिएन भने देश परिवर्तन सम्भव छैन कि त भन्नु पर्यो उनीहरू ठिक छन् कि त भन्नु पर्यो हामी ठिक छौँ ऊ पनि ठिक यो पनि ठिक हुँदैन कि त किलाउ माया उहीतिर किलाउ मैतिर माया नलाउ दुईतिर दुईले ठिक हुन सक्दैन अब नेपाली जनताले एउटा बाटो रोज्नै पर्ने हुन्छ त्यो पार्टी पनि गौरवशाली ती नेता पनि गौरवशाली तिनलाई पनि फुलको माला मलाई पनि फुलको माला तिनको पनि जय मेरो पनि जय ती पनि जिन्दाबाद हामी पनि जिन्दाबाद घन्टी पनि बजाउने सूर्य पनि टल्काउने रुखको छहारी पनि पनि बस्ने हैँसी हथौडा पनि खिया लागि नदिने हुँदैन अब त एउटा छान्नुपर्छ अब देश त्यो मोडमा आएको छ उनलाई पनि ठिक्क यसलाई पनि ठिक्क आधी भोट यता आधी भोट यता उनलाई नि चित्त बुझायो घन्टीमा हालेको हो नि नभन्नुहोस् अब भ्रष्टाचार अन्त्य गर्ने हो भने 100% अन्त्य गर्ने हो हाफ 50% अन्त्य गर्ने होइन ज्वरो समेत उखाल्ने हो भने एकपटक विश्वास गर्नुहोस् मात्र एकपटक आज यहाँ भोलि हुने चुनावका बारेमा मैले गरेको कुरा कति लामो टिक्ला कति लामो रहला मैले अघि भने जस्तै यसको एक्सपायरी डेट के आउने चुनावसम्म रहला म यो चिन्ता तपाईँलाई छोड्न चाहन्छु म यो चिन्ता अब तपाईँलाई छोड्न चाहन्छु पाल्पालाई छोड्न चाहन्छु रामपुरलाई छोड्न चाहन्छु आज यो दुई घन्टा तपाईँले यो चौरमा यो मैदानमा हामीलाई सुन्नको लागि दिनुभयो तपाईँले चाहनुभयो भने तपाईँले चाहनुभयो भने आजको यो दुई घन्टालाई तपाईँ आफ्नो लगानी बनाउन सक्नुहुनेछ इन्भेस्टमेन्ट बनाउन सक्नुहुनेछ र यसको पुरा पुर फाइदा दिलाउने काम राजनीतिक रूपमा परिवर्तन दिएर गर्ने काम हामी जिम्मा लिन्छौँ तर तपाईँले आजको यो दिनलाई भुल्नुभयो भने फेरि पनि मुलुक यस्तै रहन्छ अनि त्यसपछि हामीलाई चित्त बुझाउनलाई एक भोट त समानुपातिकमा हालिदिएको थिएँ नि भन्नुहुनेछ तर त्यतिले मुलुकको पृथ्वी अडिनेवाला छैन भर्खरै मान्य सुमना श्रेष्ठले भनेर जानुभयो केही नेपाल ऐनलाई संशोधन गर्ने दफा 64 यति घातक छ कि जे अपराध गरे पनि राजनीतिमा लागेको हो राजनीतिक दलको भूमा म राजनीतिमा आएँ मूल राजनीतिमा आएँ भनेपछि सखुन माफ भने जस्तो जति हत्या हिंसा गरे पनि माफ हुन्छ रे भन्ने जस्तो दफा घुसाएर राजनीतिमा अपराधीकरण अथवा कुन चाहिँ जेलमा सडेको भ्रष्टाचारीलाई निकाल्ने काममा राज्य सरकारले षड्यन्त गरिरहेको छ खबरदार त्यो हुन हामी दिँदैनौँ हामी 21 जना छौँ तर 12 लाख झन्डै नेपाली जनताले हामीलाई भोट दिएका हुन् यो देशलाई आफै आँखा अगाडि लुटिन हामी कुनै हालतमा दिँदैनौँ त्यतिखेर हामीलाई तपाईँको साथ चाहिन्छ
उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरु आज जुन बाटोमा कठिनाइहरु देखिएका छन् यति कठिनाइले मात्र पुग्ने र यतिले मात्रै हामी यो बैतरणी तारौंला भन्ने हामीलाई छैन क्रमशः एकपछि अर्को आक्रमण एकपछि अर्को भ्रम एकपछि अर्को हेडलाइन एकपछि अर्को निरन्तर लागि पर्ने छन् यो कुरा हामीलाई राम्रोसँग थाहा छ तर एउटा पुस्ताले त्याग नगरीकन मुलुक बन्दैन हामी त्यो त्याग गर्न तयार भएर आएका पुस्ता हौ आउनुहोस् जे गर्न मन छ गर्नुहोस् यो छाती तयार छ हामी तयार छौ कुनै पनि कुराको सामना गर्नका लागि हामी तयार छौ आज जुन माया जुन विश्वास जुन हौसला एउटा नयाँ राजनीतिक दल र नयाँ नेतृत्वका रूपमा तपाईले हामीलाई दिनु भएको छ हाम्रा लागि त्यो भन्दा ठूलो सम्पत्तिहरू केही पनि छैन त्यसलाई हामी जोगाउन चाहन्छौ तर हाम्रो मात्र प्रयासले त्यो सम्भव छैन त्यसमा तपाईहरुको साथ चाहिन्छ तपाईहरुको साथ हामीले प्राप्त गर्न सक्यौ र तपाईहरु अडी रहन सक्नु भयो भने परिवर्तन सम्भव छ गर्न सकिन्छ तर तपाईहरु अडी रहन सक्नु भएन भने त्यो सपना त्यतिकै हराएर जान्छ न यो मञ्च यो शहरको बीचमा पहिलो पटक खडा भएको हो न यो मञ्च शहरमा अन्तिम पटक खडा भएको हो न यो मञ्चमा कुनै एउटा नेताले आएर पहिलो पटक भाषण गरेको हो न यो मञ्चमा कुनै अरु नेताले भाषण गर्ने अन्तिम मञ्च हुनेछ यो मञ्च बनिरहने छ होला यहाँ परफराएका पार्टीका झण्डाहरूको रङ बदलिएला चिन्ह बदलिएला यो मञ्चमा उभिएर बोल्ने नेताहरूको स्वरूप बदलिएला मान्छे फरक होला यो मञ्चमा डायसमा बस्ने मान्छेहरू यी अनुहारहरू फेरिएलान् तर त्यसले के फरक पर्छ र तपाईँ हाम्रो भाग्य फेरिएन भने त्यसैले म केही जिम्मेवारी तपाईँलाई दिनको निमित्त आज आएको छु हामी हिम्मत गरेर यो बाटोमा हिँडेका छौँ यो बाटोमा कति काँडा छन् यो बाटो कति कठिन छ यो बाटो हिँड्दै गर्दा हाम्रा खुट्टाहरू कति लहुलहान हुनेछन् मलाई राम्रोसँग थाहा छ हाम्रो पार्टीलाई राम्रोसँग थाहा छ तर हामीले ती सबै कुराहरूलाई सहन सक्ने आँख बोकेर यो पाइला चालेका हौँ हामी दुख भन्दैनौँ तर तपाईँले छेउमा बसेर हेरि चाहिँ रहनुहोला कि यिनलाई दुखेको छ कि छैन यिनीहरू हिँडिरहेका छन् कि छैनन् मात्र हामीलाई हौसला दिनुहोला हिँड्छौँ त हामी नै दुःखमा हामी नै घप्छौँ खोया त के छातीमा गोली हाले पनि थाप्न तयार भएर हिँडेको मान्छे हौ हामीलाई कुनै चिन्ता छैन मात्र तपाईँको साथ छ कि छैन त्यहाँ मात्र चिन्ता हो हामीलाई हौसला दिइरहनुहोस् हामीलाई आँख दिइरहनुहोस् साहस दिइरहनुहोस् भनिरहनुहोस् कि बाबु छोरा छोरी हो ठिक छ तिमीहरू हिँडेको बाटो बाटो नबिराऊ हामी तिमीहरूलाई साथ दिन्छौँ मात्र भनिरहनुहोस् त्यति भयो भने हामी तयार छौँ त्यो बाटो सजिलो हुन्छ भनेर तय गरेको बाटो होइन र आज यो भव्य उपस्थितिमा कैयौँ वृद्ध बाबाआमाहरू आउनुभएको छ उहाँहरूलाई के चाहिएको छ कैयौँलाई त चिन्ता छ 84 भोट हाल्न पाइने हो कि पाइने होइन भन्ने चिन्ता छ चिन्ता नलिनुहोस् 84 मात्र होइन त्यस पछाडि पनि भोट हाल्न पाउनुहुन्छ बस तपाईँहरूको लागि राम्रो स्वास्थ्य दिन सकियोस् तपाईँको बिरामी पर्दा उपचार गर्न सक्ने वातावरण बनोस् छोराछोरीलाई राम्रो विद्यालय दिन सकियोस् राम्रो शिक्षा दिन सकियोस् भनेर हामी छौँ तपाईँका लागि लडिरहेको मात्र तपाईँ जोगिएर बस्नुहोला मैले त जहिले पनि बाबाआमाहरूलाई भन्ने गरेको छु चिल्लो पिरो अमिलो धेरै नखानुहोस् बा 84 भोट हाल्नुपर्छ बिरामी पर्नुभयो भने हाम्रो भोट घट्छ तपाईँप्रति पनि माया छ भोटप्रति पनि माया छ दुइटै माया जोगाउनको लागि तपाईँहरूलाई माया गर्दै मैले भन्ने गरेको छु आज आशा र भरोसा टुटेको यो बेलामा आज देशमा निराशाको बादल मडारिएको यो बेलामा तपाईँहरूले एउटा आशा जगाइदिनु भएको छ यो आशाको दियो सजाएर हामी राख्छौँ देशमा केही पनि हुँदैन भनेर हजारौँ लाखौँ मानिस बाहिर गइरहेका बेलामा देशमा केही हुन्छ कि क्या हो अँ केही हुन्छ कि क्या हो भए यिनीहरूकै आश छ है यिनले चाहिँ केही गर्न सक्छन् है भनेर जुन आशा र भरोसाको दियो तपाईँहरूले बालिदिनु भएको छ जस्तो सुकै आँधी हुरी आए पनि त्यो दियोलाई निभ्र नदिने जिम्मा आज म यहाँ उभिएर लिन चाहन्छु हाम्रो जिम्मा तपाईँले बाल्नु भएको त्यो दियोलाई जोगाएर राख्ने जिम्मा हाम्रो तर मेरै बाको पार्टी मेरै हजुरबाको पार्टी भन्न तपाईँले पाउनुहुन्न तपाईँले कि त उनलाई छान्नुपर्छ कि त हामीलाई छान्नुपर्छ दुईतिर मैले भने जस्तो गर्न पाउनुहुन्न यति एउटा शर्तमा
तपाईको मञ्जुरी छ भने भन्नुस् मैले कहाँ हस्ताक्षर गर्नुपर्छ मैले गरेका बाचा हाम्रो पार्टीले गरेका बाचा पूरा नहुँदा के सजाय भोग्न पर्ने हो तपाईसँग हस्ताक्षर गर्नको लागि तयार छ नि हामी सामान्य रहरले या लहरले राजनीतिमा आएका मान्छेहरू होइनौ जानेर बुझेर सोचेर विचार गरेर आएका हौ संसारका विकसित देशहरूलाई देखेर हेरेर भोगेर र आफ्नो देशमा केही गर्न सकिन्छ भन्ने आँखा साहसका साथ आएका हौ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुन त म ठाउँ गर्छु गर मध्यावधिको कुरा गर्नु अथवा चुनाव अवधि चुनाव बीचैमा चुनाव गर्नु भनेको गलत हो पनि भन्ने गरेका छन् कसैले ठीक छ हामीलाई मध्यावधिको माग गर्नु पनि छैन अहिले तर एकपटक तपाईलाई सम्झाउन मात्र चाहन्छु कहिलेकाहीँ बिर्सिन्छौ हामी म यहाँ उभिएर मध्यावधिको माग गरिरहेको छैन है कसैले फेरि गलत समाचार सम्प्रेषण नगरिदिनु होला म मात्र एउटा अबको अवस्थाको एउटा चित्र यहाँहरूलाई प्रस्तुत गरेर बिदा हुन्छु फेरि पनि भन्छु मैले मध्यावधिको माग गरेका चाहिँ होइन तर अबको चार वर्षको बारेमा एउटा दृश्य तपाईँहरूलाई म देखाएर बिदा हुन्छु अबको चार वर्ष अहिले पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्रीले भइरहनु हुनुहुन्छ उहाँ अब कति समय उहाँहरूले भित्र कागजात गर्नुभएको छ ल्याप्चे लाउनु भएको छ एक वर्षै होला त्यसपछिको प्रधानमन्त्री माधव कुमार नेपालजी रे त्यसपछिको प्रधानमन्त्री शेरबहादुर देउवाजी रे यो चार वर्ष तयार हुनुहोस् रेडी हुनुहोस् चार वर्ष है मैले मध्यावधि मागेको छैन मैले मध्यावधिको नाम कुरा लिएको छैन यो चार वर्ष यस्तो हुनेवाला छ अब र यो हत्या हिंसाको निरन्तरता यो ब्रह्मलुटको निरन्तरता देशलाई सुनौलो भविष्य दिन्छु भन्नेहरूले सुनै सुन एयरपोर्टबाट छिराएको अनि आफ्ना मान्छे बचाएको यो व्यथिति बालुवाटार ललिता निवास जग्गा काण्डमा देशको सिआइबीलाई नेताको घरमा हात जोडेर हजुर बयान लिन आएको भनेर प्रहरीलाई निकम्मा बनाउने यस्तो नेतृत्व भ्रष्टाचारको फाइल खोल्छु भन्दा पहिलो पेजमै आफ्नै नाता गोदाको नाम लेखेपछि ढ्याप्प फाइल बन्द गरेका नेता अनि धम्की चाहिँ गृहमन्त्री मलाई दिनुहुन्छ पहला अस्ताला भन्नुहुन्छ मैले भने आज रेडी छ रवि लामिछानेको हात रेडी छ चाहनुहुन्छ भने आउनुहोस् हतकडी लगाएर लैजानुहोस् चुनौतीका साथ भनेको छु मैले आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मैले अघि नै भने एउटा पुस्ताले त्याग नगरिकन देश बन्दैन जब भ्रष्टाचारको फाइल खोल्दा यता पल्टाए पनि आफ्नो मान्छेको अनुहार देखिन्छ उता पल्टाए पनि आफ्नो मान्छेको अनुहार देखिन्छ जनता झुक्याउने यो काम अनि ठुलो काण्ड निस्कियो कि तिन चारजना नेता भेटघाट भएर राष्ट्रिय सहमति गर्ने अनि बैठकमाथि बैठक सँगै बसेर बैठक मलाई त आजभोलि डर पनि लाग्छ कहिलेकाहीँ चियापानहरूमा ठुल्ठुलो नेताहरू बसेको फोटो खिच्दा नि मैले गाली खाँदो रहेछु किन त्यहाँ फोटो खिचेको भनेर फोटो खिच्दा पनि गाली खाने गरी व्यक्ति मौलाएको छ ल तपाईँ आफै विचार गर्नुहोस् त भनेको र अबको चार वर्ष तपाईँका प्रधानमन्त्रीहरूको लिस्ट मैले तपाईँहरूलाई सुनाइदिएँ अबको चार वर्ष भ्रष्टाचारका फाइलमा के हुन्छन् सुनाइदिएँ यो चार वर्ष यस्तै व्यतिथि यस्तै बेढङ्गको राजनीति यस्तै भ्रष्टाचारमा अनियमिततामा काण्डहरूमा राष्ट्रिय सहमति अनि वर्षमा 8.5 लाख मान्छेले देश छोडेर जाने परिस्थिति उद्योग कल कारखाना बन्द व्यापारी व्यवसायीहरूको रुवावासी युवाहरूको बेरोजगारी अर्को चार वर्ष सम्झनुहोस् र मैले मध्यावधिको कुरा फेरि पनि गरेको छैन गर्नु भएन मुलुकले अबको चार वर्ष के भोग्दैछ भन्ने कुराको सानो खबर तपाईँले बिर्सिनुभयो कि भनेर मैले यहाँ बसेर दिएको मात्रै हो र म फेरि पनि त्यसलाई अझ पल्टाएर एउटा कुरा भन्न चाहन्छु जसरी ठुला ठुला काण्ड आउँदा सबै राजनीतिक दलहरूको इमर्जेन्सी बैठक बस्छ त्यसै गरी यहाँका हाइवे बनाउन यहाँको सिँचाइ आयोजना बनाउन यहाँका खानेपानी आयोजना बनाउन यहाँका बाटोघाटोहरू बनाउन ठुला ठुला युनिभर्सिटीहरू बनाउन स्कुल कलेजहरू खोल्नको निमित्त कृषि आयोजना गर्नको निमित्त आधुनिकीकरण गर्नको निमित्त त्यसमा राम्रा कानुन बनाउनको निमित्त कहिल्यै उहाँहरू बसेको मैले डेढ वर्ष भयो म एक वर्ष भयो सबभन्दा मैले कहिले आजसम्म देखेको सुनेको छैन कयौँ शीर्ष नेताको बैठकमा म पनि कहिलेकाहीँ शीर्ष भरि टोपलेर पुगेको पनि छु
यो देशको चिन्ता गरेर उहाँहरूले कुरा गरेको मैले आजसम्म सुनेको छैन. मेरो चुनौती छ आज यहाँबाट रामपुरबाट सम्पूर्ण ठूला दलहरूलाई, तपाईँको दलको घोषणा पत्र पल्टाउनुहोस्. हरेक दलले आफ्नो घोषणा पत्रमा के लेखेको छ पल्टाउनुहोस्, हाम्रो दलको घोषणा पत्र पनि पल्टाउँ. मलाई विश्वास छ तपाईँको दलको घोषणा पत्रमा पनि नागरिकलाई राम्रो शिक्षा दिने लेखिएकै छ, नागरिकलाई स्वास्थ्य सुविधा दिने लेखिएकै छ, भ्रष्टाचारलाई अन्त्य गर्ने भनेर लेखिएकै छ. लेखिएको हो र राम्रो नियत हो भने आउनुहोस् एकमुष्ट बसौँ. राष्ट्रिय स्वतन्त्र पार्टीको आह्वानमा राम्रो स्वास्थ्य नीति, राम्रो शिक्षा नीति, यातायात नीति, राम्रा विद्यालयहरू र भ्रष्टाचारमा शून्य सहनशीलताको एकता गरौँ. आफ्ना पुराना परिवारका मान्छे, यताका मान्छे, उताका मान्छे नहेरिकन भ्रष्टाचारमा मुछिएका सबैलाई कारवाही गरौँ. छानबिन गर्दै गरेका प्रहरीलाई हटाउने होइन, छानबिन गर्न सक्ने योग्य प्रहरीलाई ल्याएर आँखा बन्द गरेर क्षमतावान मान्छेहरूलाई ल्याएर खुल्ला स्वतन्त्र छानबिन समिति गठन गरौँ. यो देशलाई चाहिने पैसा भ्रष्टहरूको बैङ्क खाताबाट लुकाएको ठाउँबाट, देश र विदेशमा लुकाएको ठाउँबाट निस्किन्छ, म ग्यारेन्टीका साथ भन्न सक्छु. तर एनसेल बन्न आउने बित्तिकै चारजना नेताको चोचोमुचो मिलाएर बस्ने, ललिता निवास भयो भने हजुर बयान लिन आएको भनेर सलाम गर्दै बयान लिन पठाउने, सुन काण्ड आउनु पाएको छैन त्यसलाई सामसुम पार्नको निमित्त अर्को काण्ड सुरु गर्ने, आफ्ना नेता सबै बचाएर यसलाई चाहिँ हतगडी लाउँछु भनेर गृहमन्त्री मात्रै हेर्ने, खबरदार खबरदार. एक एक तस्करहरूको रिपोर्ट तपाईँहरूलाई बुझाएको छु, कटिन्जेल लुकाउनुहुन्छ, लुकाउनु साथमा मान्छे. देशलाई सुनौलो भविष्य दिन्छु भन्नुभएको होइन, आफ्ना छोराहरूलाई सुन ल्याउने तस्कर बनाउँदाखेरि पनि अझ मतिर हेरिरहनु भएको छ. खबरदार र चुनौतीका साथ म आज यहाँबाट भन्न चाहन्छु, कतिन्जेल लुकाउनुहुन्छ लुकाउनुहोस्, यसै गरी नेपाली जनताले साथ दिए भने 84 सबको 84 हुन्छ, ग्यारेन्टीका साथ भन्न चाहन्छु. र कसले कतिखेर कारवाही गर्छ, कसले कतिखेर मुद्दा हाल्छ, कसले कतिखेर समाचार लेख्छ भनेर डराएर छेरेर लुकेर शिर निहुराएर हिँड्ने मान्छे होइनौँ हामी. फाडी अनुहार लुकाएर हिँड्नुपर्ने हामीलाई आवश्यकता छैन. यो आँट, यो साहस, यो हिम्मत दिनुहुने तपाईँ आमा बुवा दाजुभाइलाई सलाम गर्न चाहन्छु. तपाईँको अगाडि बाहेक कसैको अगाडि शिर झुक्दैन, यो निर्धक्क हुनुहोस् तपाईँहरू, किनकि यो देशले परिवर्तनको एउटा आवाज मागेको छ. त्यो परिवर्तन कसैले देला भनेर हामी पनि धेरै लामो समय कुर्यौँ, अब हामी कुर्न सक्दैनौँ. अब हामी त यो यात्रामा हुन्यौँ, अब जोगाउने हो कि नजोगाउने तपाईँको जिम्मा. अब अहिले अन्य ठुला राजनीतिक दलका मान्छेहरू कहिलेकाहीँ यसो म हेर्छु बैठकहरूमा देखिनुहुन्छ, भोलि यी साथीहरूले राजनीति नै गर्न पाएन भने के गरी खालान् भने जस्तो लाग्छ, गर्ने चिजै छैन. तर हामीलाई त्यो परवाह छैन, हामीलाई त्यो परवाह छैन. हामी आफ्नो परिवार, आफ्नो जिन्दगी, राज्य कोषको दोहन गरेर होइन, आफ्नै बलबुतोमा खान्छौँ. र मैले त विशेष गरेर सुरुवात आफैबाट गर्नुपर्छ भनेर, म बिरामी परेँ भने मेरो उपचार सरकारी अस्पतालमा मात्र हुन्छ भनेर भनेको छु. म सरकारी अस्पतालमै उपचार गर्छु, जहाँ नेपाली जनताको उपचार हुन्छ म त्यही उपचार गर्ने हो. मलाई बाँच्नु छ भने मैले सरकारी अस्पताल राम्रो बनाउने हो. जनता मारेर जनतालाई एउटा बेड नपाउने म हाच्छु आउँदा सिङ्गापुर पुग्ने नेता भन्न चाहन्न, न आफू न आफ्ना साथीहरूलाई त्यो गर्नु दिन्छु. हामी यो गरेरै छाड्छौँ. धेरै लामो समय लाग्दैन, पहिला मलाई पनि लाग्थ्यो कि यत्रो पहाड छ पृथ्वीको, पुरानो राजनीतिक दलका यत्रा ठुला चाहिँ पहाडलाई कसरी तोडौँला, कसरी फोडौँला भने जस्तो लाग्थ्यो. तर मैले थाहा पाएँ जसलाई म पहाड सम्झन्थेँ त्यो पत्थरको पहाड होइन, फोहोरको डङ्गुरो. त्यो सभा गर्नुपर्छ, ठिक हुन्छ, त्यो सभा गर्नुपर्छ. तर यसो भनिरहँदा मैले ती राजनीतिक दलका आदर्शवान नेताहरूमाथि मैले कुनै पनि किसिमको उहाँहरूप्रति विस्मरण गर्न खोजेको होइन. उहाँहरूको आदर्श, उहाँहरूको गौरवमय इतिहासको म सबै सम्मान गर्न चाहन्छु. तर त्यसभित्र मौलाएको व्यतिथिले देश देश जस्तो भएन, सिङ्गो देश युद्धग्रस्त देश जस्तो छोडेर जाने अवस्थामा पुग्यो. त्यसैले गर्दा केही कटाक्ष गर्न बाध्य भएको छु. जबसम्म नेपाली जनताले साथ दिन्छन् तबसम्म परिवर्तन सम्भव छ. तर नेपाली जनताले साथ दिएनन् र नेपाली जनताले होइन म आफै पुरानै पार्टीमा रहिरहन्छु, यिनीहरू यसो भाषण सुन्न आइदिएको त हो नि भन्नुहुन्छ, तब देशको अवस्था यस्तै रहिरहन्छ. अन्त्यमा एउटा कुरा मात्र भन्न चाहन्छु, हामी सबैलाई थाहा छ हाम्रो घरमा फोहोर थुप्रिएको छ, हाम्रो घरमा केही पनि खराबी छैन, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू केही खराबी छैन, मात्र हाम्रो घरको कोठा कोठामा भित्ता भित्तामा फोहोर थुप्रिएको छ. हाम्रो घर राम्रो छ, सुन्दर छ, बलियो छ,
हाम्रो राष्ट्रिय एकता, हाम्रो स्वाभिमान, हाम्रो अखण्डता, हाम्रो एकता, हाम्रो भाइचारा, जात जाति बीच, सम्प्रदाय सम्प्रदाय बीच, आमा बुवा दाजुभाइ दिदीबहिनी बीच बलियो छ, हाम्रो घर तगडा छ, बलियो छ, मात्र फोहोर थुप्रिएको छ, एउटा कोठामा हेर्यो फोहोर, उता कोठामा हेर्यो फोहोर, छतमा पनि फोहोर, भैमा पनि फोहोर, भित्तामा पनि फोहोर छ। अब हामीसँग दुईटा उपाय छ, हुन त त्यो फोहोरको दुर्गन्धमा हामीले बाँच्ने बानी पारेका छौँ, यसो नाक थुन्दिए पुग्छ, अब थुन्न पनि पर्दैन, फोहोर हो थाहा छैन, बानी परेको छ। हामी यो फोहोरलाई कायम राखेर बाँच्ने हो कि एकपटक हिम्मत गरेर फोहोर सफा गरेर घर सफा गर्ने हो, यतिको दुईटा कुरा मात्रै हो। आज मैले गरेको भाषण र आउने चुनावसम्म मैले गर्ने भाषण र हाम्रा नेताहरूले गर्ने भाषणको चुरो कुरो यति हो, यति हो। घर राम्रो छ, घर बलियो छ, घर तगडा छ, परिवार बीच एकता छ, तर फोहोर छ, असाध्यै फोहोर छ। जो हामी साथीहरू फोहोर सफा गर्छौँ भनेर निस्किएका छौँ, हामीलाई त्यो फोहोर स्वीकार्य छैन, तर फोहोर हामीले मात्र सफा गरेर सम्भव पनि छैन। हामीले 21 थुप्रो त फालिदिउँ, हामी गयौँ नयाँ सफा, तर बाँकी थुप्रो बाँकी नै छ, त्यो थुप्रो राखिओरि बाँच्ने सुविधा पनि छ है, केही छैन, चलेकै छ, अलिअलि गनाउने त भने खाइदिउँ न, यही फोहोरमा फुत्त नागेर गयो त भइगयो नि भन्ने सुविधा पनि छ, तर हामीलाई स्वीकार्य छैन। हामी यो फोहोर सफा गर्न चाहन्छौँ, यो फोहोर हामीले मात्र सफा गर्न हुँदैन, यो फोहोर सफा गर्न तपाईँ आउने कि नआउने 4 वर्ष समय दिएर जान्छ, तपाईँ यो फोहोर सफा गर्न आउने हो कि होइन त्यति मात्र भनिदिनु होला। एकपटक सफा भएपछि यो देश, यो घर बस्न लायक हुन्छ, नेपालीहरूले उपचार गर्न सक्छन्, बालबालिकाहरूले राम्रो शिक्षा प्राप्त गर्न सक्छन्, सबैको सम्मान हुनसक्छ र संसारले यो देशलाई उदाहरणीय देशको रूपमा हेर्न सक्छ। हाम्रै नदी नाला, हाम्रै सोच साधनबाट हामी यो घरलाई सुन्दर बनाउन सक्छौँ। मात्र एकपटक फोहोर सफा गर्ने आँट गरौँ। 21 साथीहरू आएर मात्र घर सफा गर्न सजिलो छैन, गाह्रो छ, बाँकी फोहोर सफा गर्नका लागि तपाईँले अरू केही पनि गर्नु पर्दैन, मात्र यो होस्टेलमा हैँसे गरिदिनु भयो भने सफा हुन्छ। जसले जति कुरा गरे पनि कुरा यति नै हो, देशको अवस्था यही हो र चाँडैभन्दा चाँडै परिवर्तन गर्न सक्छौँ, यही सन्देश बोकेर यहाँहरू समक्ष आएको छु। यहाँका स्थानीय मुद्दाहरू पनि छन्, कतिपय साथीहरूले मलाई यहाँका स्थानीय मुद्दाहरूमा पनि बोलिदिनुहोस् न भन्नुभएको छ, बोल्नलाई त म बोलुँला, तर म यो जिम्मा यहाँ भएका साथीहरूलाई दिन चाहन्छु। अगाडि नगरपालिका देखिरहेको छु, अब आउने चुनावमा वडा वडामा होनहार योग्य उम्मेदवार छान्ने चुन्ने जिम्मा तपाईँलाई दिन चाहन्छु, तपाईँ छान्नुहोस्, म खल्तीमा उम्मेदवार बोकेर आउँदिनँ, न म कसैलाई खल्तीमा उम्मेदवार ल्याउन दिन्छु, यही ठाउँका यही माटोका योग्य मान्छे ल्याउनुहोस् र यी समस्या समाधान गर्ने एक पहिलो यहाँहरू अगाडि बढाउनुहोस्। हुन त अनेक घेराबन्दी आरोप प्रत्यारोपको बिचमा आज म यहाँहरू समक्ष उभिएको छु, तिनलाई मुखभरिको जवाब फर्काउने प्रमाण, ताकत, हैसियत, नैतिकता, इमान सबै छ, तर म त्यो खर्च गर्न चाहन्न, त्यो तपाईँले मलाई दिनुभएको अमूल्य सम्पत्ति हो, म चोक चोकमा उभिएर त्यो सम्पत्ति नष्ट गर्न चाहन्न, तर म एउटा उदाहरण मात्र प्रस्तुत गर्न चाहन्छु। यहाँ म सञ्चारकर्मी हुँदा, राजनीतिमै नलाग्दाखेरि पनि दुःख पाएर अप्ठ्यारोमा परेर गुहार मागेका साथीहरूलाई देश ल्याउन सफल भएको रहेछु। रविचन्द्र नेउपाने लगायतका 4 साथीहरू दुबईमा अलपत्र पर्दा हाम्रो पहलमा, मेरो पहलमा देश फर्किन पाउनु भएको रहेछ, उहाँहरू यतै कतै हुनुहुन्छ अरे भन्ने सुनिएँ। बस म आफ्नो इमानको प्रमाणका रूपमा तिनै साथीहरूलाई अगाडि राख्न चाहन्छु र म यस्तै सत्कर्महरूमा मात्र विश्वास गर्ने भएको हुनाले म चोकमा उभिएर जवाफ दिनुभन्दा आफ्नो काम र आफ्नो कर्मले यसै गरी जवाफ दिउन् भन्ने कुराको अपेक्षा राख्न चाहन्छु। फेरि पनि तपाईँले दर्शाउनु भएको यो अपार मायाका लागि धन्यवाद दिन चाहन्छु र मलाई थाहा छ विपक्षी दलहरूले आज देखिएको यो अपार भेट, आँखाले भ्याइ नसक्नुको उपस्थितिलाई, त्यसलाई हेर्न आएका, रमाइलो हेर्न आएका हुन् नि, केटाकेटीको भाषण के गर्दा चाहिँ हेर्न आएका हुन्, हाम्रोमा पनि त आएका थिए भनेर व्याख्या गर्नेछन्। मलाई त्यो व्याख्याको प्रवाह छैन। आज तपाईँले र हामीले आउने निर्वाचनका लागि एउटा बिरुवा रोपेका हौँ, यो बिरुवा यसमा मल जल हाल्न म बेला बेलामा आइरहन्छु, आफ्ना साथीहरू पठाइरहन्छु, तर कुनै बेलामा हामी आएनौँ र हामीभन्दा पौडा त्यो बिरुवाको रक्षक हामी हौँ भनेर हामीभन्दा राता ताता भाषण गर्नेहरूले रात विरातमा हाम्रो त्यो बिरुवालाई उखेल्लान्, त्यसको जगेर्ना गर्ने जिम्मा चाहिँ तपाईँलाई दिएर जाँदैछु। त्यसलाई पानी चाहिन्छ, त्यसलाई गोडमेल चाहिन्छ, त्यो बिरुवा त म सम्हाल्छु भन्दै अर्को मान्छे आउला,
त्यसमा बारबार राखेर राख्नु होला, त्यसलाई जोगाउनु होला, 84 सम्म त्यसमा मलजल हालेर जोगाउनु होला, 84 पछि जोगाउने जिम्मा हाम्रो, हामी जोगाउँछौ तर 84 सम्म जोगाइदिनु होला म यति चाहन्छु। र त्यसपछि तपाईले बहुमत दिएर सरकार बनाई सक्दा पनि हामीले केही गर्न सकेनछौ भन्ने घण्टी बजाउँदै यो अनुहार बोकेर मैले चौरमा कहिले पनि आउँदिन, एकपटक काम गर्ने अवसर दिनुहोस्। आफ्ना नेतालाई भ्रष्ट नेताहरूलाई जेलमा पालेर र पार्टीभित्र पालेर घण्टी बजाउँदै भोट दिनुहोस् न हजुर भन्दै दाँत गिच्याउँदै टाउको कनाउँदै आउने नेता हाम्रो पार्टीमा छैनन्। भ्रष्ट भ्रष्ट हो, कसैलाई पनि हामी संरक्षण गर्दैनौँ, तर एकपटक हामीलाई मौका दिनुभयो भने हामी त्यो मौकाको सदुपयोग गर्न चाहन्छौँ र त्यही मौकाको आधारमा हामी नेपालको राजनीतिलाई नयाँ मोडमा लिएर जान चाहन्छौँ। यो ट्र्याकबाट बाहिर गएको देशलाई होनहार योग्य क्षमतावान मानिसहरूका साथमा ट्र्याकमा ल्याउने एउटा अवसर दिनुहोस् भन्नका लागि हिजो त समय थिएन र आउन भ्याइन, आज प्रशस्त समय हुँदा तपाईँको ढोक्कामा आएर कानै हिँडेर घन्टी बजाएर गएको छु। यो घन्टीको आवाज तपाईँको कानमा गुन्जिरहोस्, तबसम्म गुन्जिरहोस् जबसम्म अर्को चुनाव आउँदैन। मैले अघि भने जस्तो त्यतिखेर फेरि चुनाव आउनेछ, 30 मिनट लाइनमा खडा हुनुपर्नेछ, त्यो 30 मिनटमा बितेको 30 वर्षको हिसाब तपाईँले माग्नुपर्नेछ। यसपटक र अघिल्लो चुनावबाट मतपत्रमा घन्टी चुनाव चिन्ह हुनेछ। मनमा जुनसुकै दल भए पनि, मनमा जुनसुकै आदर्शवान पार्टीको नेताको तस्विर भए तापनि परिवर्तनको लागि घन्टी देख्ने बित्तिकै गड्याम्मै भोट हालिदिनु भयो भने परिवर्तनको त्योभन्दा ठुलो अर्को विकल्प हामीसँग केही पनि हुनेवाला छैन। अब झन्डै मैले 40-45 मिनट बोले होला, यो नबोलेको भए पनि तपाईँले मेरो कुरा बुझेकै हो, तपाईँको र हाम्रो कुरा इसारा इसारामा भएकै हो, 43 मिनट बोलेछु। तर यति भन्न पनि आइज भनेर तपाईँहरूले भन्नुभएपछि म दौडेर आएको कुरो त यही हो। फेरि अस्ति रामपुरमा भएको कुरा मधुरो मधुरो भयो, बिर्स्या बिर्स्या जस्तो भयो, फेरि आइज भन्नु फेरि आउँछु, त कुरा चाहिँ यही हो है बा, अर्को कुरा हुन्न, मेरो कुरा फेर्ने चलन छैन, कुरा चाहिँ यही हो। घर फोहोर छ, घर पगडा हो, जग बलियो छ, राम्रो छ, सुन्दर छ, असाध्यै फोहोर भयो। 21 जना होनहार यस्ता साथीहरू बोकेर पुगेको छु, 21 जनाले कुचो लाएर सफा हुने गरी फोहोर छैन, असाध्यै फोहोर छ। बालुवाटार काण्डको फोहोर छ, सुन काण्डको फोहोर छ, धनिजा काण्डदेखिको फोहोर छ, लौडा काण्डदेखिको फोहोर छ, व्हाइट बडीको फोहोर छ, एनसेलको फोहोर छ, कति हो कति हो अझ लुगाको फोहोर त भित्रभित्र, त्यो खाटमुनि लुगाको फोहोर त कति हो कति हो, ए पाहुना आउँछ भनेर कपडाले छोपेर लुगाको फोहोर अर्को छ, वा भान्सातिर तल कोचेर राखेको फोहोर अर्कै छ, डस्टबिन गनाएर हैरान, बाहिर पोल्नलाई राखेको फोहोर फेरि बेग्लै छ, प्रमाण लुगाएर पोलेर नष्ट गर्ने फोहोर, त्यसले ल्याउने फेरि धुवा बेग्लै छ, यी सबै फोहोर 21 जना चाहिँ बरु सफा गर मरामरी हो भन्नुहुन्छ भने त गाह्रो छ। कोसिस त गर्छौँ, कोसिस त गर्छौँ, छोड्दैनौँ। संसदको अर्को अधिवेशन आउँदैछ, ब्यान्ड बजाउने हो, घन्टी मात्र बजाउने होइन, यिनको त ब्यान्ड बजाउने हो, चुनाव चिन्ह घन्टी हो, तर यिनीहरूको मुटुमा ढ्याङ्ग्रै ठोक्ने हो, ठोक्न त ढ्याङ्ग्रै हो ठोक्ने त, तर त्यो ढ्याङ्ग्रो ठोक्नलाई 21 जना अलि नपुगेको हुनाले पहिले अलि धेरै यहाँ पनि झन्डै जिते, अब हामीले झन्डै जित्ने साथी यहाँ हुनुहुन्छ, अर्को एउटा साथी हुनुहुन्छ झन्डै पुगिसकेर, अब झन्डै जितेर भएन, अब आधी भोट यसलाई आधी भोट उसलाई होइन, एकै ठाउँमा ड्याङ्गको उसलाई कि हामीलाई, मलाई विश्वास छ यति हाँसेर यति माया गरेर यत्रो आशीर्वाद दिएर तपाईँहरू आउनुभएको छ, पक्कै पनि हामीलाई माया गर्नुहुन्छ होला, सँगै मिलेर घर सफा गरौँ, हाम्रो घर बलियो छ, सुन्दर छ, शान्त छ, विशाल छ, एकअर्कासँग मिलेर बस्न सक्ने क्षमता भएको हुनाले म यही अनुरोध गर्न यहाँहरूको लागि आएको छु। यस्तै अनुरोध फरक ढङ्गमा गर्न फेरि बोलाउनुहोस्, फेरि आउँला, फेरि पनि भेटौँला, आउँदा जाँदा लाउँला विरती, धेरै धेरै धन्यवाद यो माया यो विश्वास यो सद्भावका लागि, यसै गरी हौसला दिइरहनु भयो भने यो देशमा परिवर्तन सम्भव छ। 4 महिना अगाडि दर्ता भएको दल 21 जना संसद लिएर सदनमा पुग्छ भने परिवर्तन सम्भव छ। 5 महिना अगाडि टेलिभिजनमा कराउनु मान्छे देशको उपप्रधान र गृहमन्त्री बनाउनु तपाईँले सक्नुहुन्छ भने परिवर्तन सम्भव छ। 4 वर्ष बाँकी छ, आज घन्टी बजाएर बसेको छु, यो आवाजलाई गुन्जाइरहनु होला। सम्पूर्ण साथीहरू आयोजक साथीहरूलाई हृदयदेखि धन्यवाद दिँदै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। सबको जय होस्, जय देश, जय घन्टी। सबैतिरबाट